हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ सबैजनालाई नेपाल अनलाइन स्कुलमा। आज म तपाईहरुसँग कुरा गर्नेछु। आजको यो भिडियोमा मैले कुरा गर्नेछु यदि विद्यार्थी साथीहरु हुनुहुन्छ भने तपाईहरु +2 अनि 9 10 मा पढ्दै हुनुहुन्छ, तपाईहरुलाई कसरी आफूले चाहिँ सिलेबसहरु आफ्नो सिलेबसहरु अनि करिकुलमहरु साथै नोट्सहरु कहाँबाट कसरी हेर्ने भन्ने कुरामा मैले कुरा गर्नेछु। तपाईले यो भिडियो लास्टसम्म हेर्नुभयो भने सजिलै यो कुराहरु थाहा पाउनुहुनेछ। साथै तपाईलाई कुनै प्रब्लमहरु आएमा तपाईले कमेन्ट बक्स या हामीले दिएको फर्ममा तपाईले आफ्नो फिडब्याक अनि प्रब्लमहरु चाहिँ राख्न सक्नुहुनेछ। पक्कै पनि हामी तपाईको प्रब्लमहरुलाई सोलुसन गर्नेछौं। नाउ लेट्स स्टार्ट आवर वर्क। फर्स्ट अफ अल हामीले आफ्नो वेब ब्राउजर अथवा कुनै सर्च इन्जिनमा जाउँ। त्यसपछि त्यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त्यो मैले चाहिँ भनेको तपाईहरुले सिलेबस कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भनेपछि मिनिस्ट्री अफ एजुकेसन करिकुलम डेभलपमेन्ट सेन्टर पाठ्यक्रम विकास केन्द्रको अफिसियल वेबसाइटबाट हामीहरुले नोट्स अनि डाटा त्यो हाम्रो सबै नोट्स अनि करिकुलमहरु डाउनलोड गर्न सक्छौं। त्यसको लागि हामीले आफ्नो वेब ब्राउजर या सर्च इन्जिनहरुमा गएर तपाई मोबाइल ल्यापटप जेसुकै चलाउनुहुन्छ त्यसको वेब ब्राउजर या सर्च इन्जिनमा गएर तपाईले moecdc.gov.np हानेर सर्च गर्नुभयो भने के भने मैले moecdc.gov.np मिनिस्ट्री अफ एजुकेसन करिकुलम डेभलपमेन्ट सेन्टर .gov.np त्यसपछि हाम्रो वेबसाइटले हामीलाई त्यसले अफिसियल वेबसाइटमा लानेछ जो चाहिँ यो स्क्रिनमा देखिरहेका छौं हामी सेम यस्तै देखिनेछ हो। त्यसको लागि यहाँ मैले यसमा के कुराहरु छ सबै तपाईहरुलाई बुझाउने छु। हामीले यहाँ स्क्रिनमा देखिरहेका छौं कि सबै कुराहरु यसरी राखिएको छ। न्यूज सहित छ यहाँ न्यूजहरु पाठ्यक्रम पेश गर्ने म्याच सम्बन्धमा भनेको छ। यताउति यस्तै धेरै न्यूजहरु छ। साथै हामीले के गर्दै छौं त जस्तै हामीले के हेर्नुपर्ने छ करिकुलम या त्यसको मतलब हामीले आफ्नो सिलेबस हेर्नुपर्ने छ। त्यसको लागि यहाँ ल्याङ्ग्वेज दिएको छ। तपाई नेपाली इंग्लिश बुझ्नुहुन्न भने नेपाली सिलेक्ट गर्न सक्नुहुन्छ। तर हाम्रो यो वेबसाइटले नेपाली ल्याङ्ग्वेज दिएको छैन नट फाउन्ड। त्यसको लागि तपाईले इंग्लिश नै ठीक छ। यहाँबाट करिकुलम भनेको भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो मोबाइलमा पनि यस्तै करिकुलम देख्न सक्नुहुन्छ। म मोबाइल भ्यू देखाउँछु यसमा ल्यापटपमा। मोबाइल भ्यूको लागि तपाईले चाहिँ अहिले मैले के युज गरिरहेको छु त मैले ओपेरा मिनी ब्राउजर युज गरेको छु मेरो पीसीमा। तपाईहरुले चाहिँ यहाँ यदि देखिरहनु भएको छैन मैले के टाइप गरेको छु भनेपछि म जुम गरेर देखाउँछु हो। यहाँ देख्न सक्नुहुन्छ moecdc.gov.np राखेको छु मैले। त्यसपछि तपाईहरुले यहाँबाट देख्न सक्नुहुन्छ। तपाईको मोबाइल पीसी जहाँ पनि यही सक्नुहुन्छ। मैले भने करिकुलममा गएर तपाईहरुले आफ्नो सिलेबसहरु हेर्न सक्नुहुन्छ। ओ करिकुलममा गइसकेपछि यहाँ के छ त जनरल सब्जेक्ट छ। त्यसपछि यहाँ अडियो करिकुलम छ। जनरल सब्जेक्टमा हाम्रो सब्जेक्ट्सहरुको हुन्छ सामान्य सब्जेक्ट जस्तै हाम्रो क्लास 1 देखि 10 9 10 सम्मको सबै नेपाली म्याथ इंग्लिश हिन्दीहरु सबै त्यहाँ हुन्छ। अनि यहाँ अडियो हामी एकचोटी हेरौँ है ट्राई गरेर। त्यहाँ छ जनरल सब्जेक्ट्समा के छ त कसरी राखिएको छ कक्षा 1 देखि 3 यहाँ छ 4 र 5 यहाँ छ 6 8 1 2 3 को 4 र 5 को अनि 6 7 र 8 को 9 र 10 को यहाँ भनेको छ 11 र 12 को यहाँ भनेको छ। तपाईहरुले त्यसको सेम यहाँ चाहिँ यसरी राख्न सक्नुहुन्छ। जस्तै हामी अहिले कतिको हेरौँ त कक्षा 9 10 को हेरौँ है। तपाईले जुन तपाईले चाहिएको छ त्यसमै क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सिलेबसहरु राखिएको हुन्छ। यसले कक्षा 9 10 को भनेको छ। अनि तपाईहरुले के गर्नुपर्छ भनेपछि यहाँ क्लिक गर्दा ओपन हुन्न। यो ओपन गर्नलाई यहाँ एउटा यस्तो एरो दिएको छ ओपन लिंक भन्ने आउँछ। यहाँ कर्सर लाउँदाखेरि हामीले हेर्नु है
यहाँनिर के छ त यस्तो एरो छ, बटन छ, यहाँ बटन छ। यो बटनमा गएपछि हामीले ओपन हुन्छ। ओपन हुँदैछ। यहाँ लोडिङ CDC ई लाइब्रेरी भन्ने यहाँ देखाएको छ। ओपन हुँदैछ। यहाँ ओपन भइसक्यो। हेर्नुहोस् है, सबै ओपन भइसक्यो। यहाँ तलतिर गएर तपाईले मजाले यहाँबाट के भनेको छ त माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9 र 10 को भाग 1 भनेको छ। भाग 2 पनि तलतिर राखिएको थियो। त्यता भाग 2 यहाँ हेर्नुहोस् है, यो भाग 1 अनि यो चाहिँ यो ऐच्छिकको लागि भाग 2 भनिएको छ। ऐच्छिक विषयहरू भाग 3, यहाँ ऐच्छिक विषय भाग 4 यसरी छ। अहिले चाहिँ हामीले के गरिरहेका छौँ त भाग 1 को छ। यसमा सबै कुराहरू तपाईले डाउनलोड कसरी गर्न सक्नुहुन्छ भनेपछि ओरिजिनल यहाँ रिसोर्स टुल छ, ओरिजिनल PDF फाइल भनेको छ। यहाँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्छौँ। यदि तपाईहरुले थप सर्च गर्नु परेमा यो लाइसेन्सी कुराहरू थप सिमिलर यस्तै रिसोर्सहरू सर्च गर्नु परेमा तपाईले फाइनल कभर यस्तो भनेर किवर्डहरू दिएको छ। यहाँ टिक हानेर हामीले टिक हानेर हेर्नुस् है, यहाँ टिक हानेर अथवा यहाँबाट भ्यू 250 सिमिलर रिसोर्सेस भन्न सकिन्छ। अहिले मैले चाहिँ 69 भयो एउटा मात्र क्लिक गर्दा यसलाई अनक्लिक गरेपछि यस्तो छ है। यहाँ अब हामीले के गर्नुपर्ने छ त डाउनलोडको लागि यहाँ गएर डाउनलोड गर्न सक्छौँ। डाउनलोड हुँदैछ, यहाँ देखिन्छ है एकछिन। सेम हामीले यहाँ डाउनलोड भएको देखियो, डाउनलोड भइसक्यो। नाउ डाउनलोड कम्प्लिटेड। आई ओपन दिस, मैले यसलाई ओपन गरेँ। माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9-10 भन्यो। अलि प्लस गरिदिन्छु जुम। तपाईहरुले सबै कुरा यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। हेर्नुस् है, यहाँ सबै कुराहरू छ। यहाँ फर्स्ट माध्यमिक शिक्षा पाठ्यक्रम कक्षा 9-10 2071 भनेको छ। 2071 को सिलेबस हो। यसले हामीले पढ्दै गरेको परिचय यसरी सबै कुराहरू दिएको छ। तलतिर प्रत्येक सब्जेक्ट वाइज तपाईहरुले आफ्नो सरले के पढाउँदै हुनुहुन्छ भन्ने कुराहरू यहीँबाट बुझ्न सक्नुहुन्छ। करिकुलम स्ट्रक्चर क्लास 9 को छ है। सबै कुराहरू यहाँ दिएको छ, यो तपाईहरुले पढ्न सक्नुहुन्छ। अनि कसरी आउँछ एक्जाममा सबै कुराहरू यहाँ दिएको हुन्छ। हेर्नुस् है, कति मार्क्सको आउँछ भन्ने कुराहरू यहाँ राखिएको छ। कुन सब्जेक्ट हो भनेपछि लेट्स वेट, नेपाली सब्जेक्ट, विषय नेपालीको अर्थलेखन यसरी आउँछ भनेर सबै टेबल सहित दिएको हुन्छ हाम्रो करिकुलममा। यो डाउनलोड भइसक्यो। यसरी नै तपाईहरुले पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अर्को यता छ। यदि तपाईहरुले अर्को डाउनलोड गर्न चाहनुहुन्छ भने यता, नत्र मैले तपाईहरुलाई के देखाएको थिएँ अगाडि, यहाँ छान्ने जनरल सब्जेक्ट चुज गरेका थियौँ हामीले। जनरल सब्जेक्टमा यो चुज गरेका थियौँ। म अझै ब्याक जान्छु। यहाँबाट यदि हामीले अडियोमा हेर्न चाहन्छौँ भने बच्चाहरूको लागि, प्राविधिक विद्यार्थी भाइ बहिनीहरूको लागि गभर्नमेन्टले अडियोमा राखिदिएको छ करिकुलमहरू। अनि टेक्निकल करिकुलम सब्जेक्ट्सहरूको तपाईँ यदि 9 देखि नै टेक्निकल सब्जेक्टहरू 9 to 12 पढ्दै हुनुहुन्छ, कम्प्युटर, सिभिल इन्जिनियरिङहरू अथवा इलेक्ट्रिकल इन्जिनियरिङ यस्तो पढ्दै हुनुहुन्छ भने यहाँ राखिएको छ कक्षा 9-10 को यो। अनि कक्षा 11-12 को यो। यहाँ गएर तपाईले डबल क्लिक गर्नुभयो भने खुल्छ। अब तपाईले यहाँ के छ त सेकेन्डरी स्कुल भनेर यो एनिमल साइन्स स्ट्रिम ग्रेड 11 एन्ड 12 को दिएको छ है। यो चाहिँ ISCAG पढ्नेहरूको हो। त्यसपछि अर्को यता छ सिभिल इन्जिनियरिङको लागि, अनि यहाँ छ कम्प्युटर इन्जिनियरिङको लागि भनेर दिएको छ। यसरी नै तपाईहरु हेर्न सक्नुहुन्छ। अहिले म तपाईले कम्प्युटर इन्जिनियरिङको देखाइदिन्छु। यसको लागि
यहाँनिर बटन छ, मैले अगाडि भनेको थिएँ हजुरहरूलाई। यो बटनमा गएर क्लिक गर्नुभयो भने ओपन हुन्छ, ओपन हुँदैछ। त्यसरी नै यसलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। हो यहाँ आइसक्यो हेर्नु है। यसको लागि डाउनलोड गर्न हामीले यहाँ डाउनलोडमा गएर डाउनलोड गर्न सक्छौँ। यसरी डाउनलोड गर्न सकिन्छ भन्ने कुरा मैले देखाएँ। अब तपाईहरूलाई म के देखाउँछु त अब यो चाहिँ हामीले डाउनलोड गर्न क्वेसन पेपरहरू अनि मोडेल क्वेसनहरू, ओल्ड क्वेसनहरू अथवा नोट्सहरू कसरी डाउनलोड गर्ने त यो कुराहरू पनि देखाउने छु। यहाँ ओपन भइसकेको छ। यस्तो छ है सिलेबस। क्लास 11 कम्प्युटर इन्जिनियरिङको मैले डाउनलोड गरेको थिएँ। क्लास 11 मा कम्प्युटर आर्किटेक्चर, कम्प्युटर हार्डवेयर एन्ड आर्किटेक्चर छ। त्यसको सबै सिलेबसहरू तल छ। यसरी तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। अझै भित्र डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ गएर तपाईहरुको त्यो अनुसार हुन्छ। अब तब हामीले यो कुराहरू जानिसक्यौं। अब के छ त अर्को कुराहरू तपाईहरुलाई म के देखाउँछु। अब टेक्स्ट बुकहरू कसरी डाउनलोड गर्ने। टेक्स्ट बुकहरू जस्तै पुरै बुकहरू हामी टेक्निकल पढ्दै छौं, हामीसँग बुकहरू छैन, सरले लेखाएको नोटहरू बुझ्न गाह्रो भएको छ, यस्तो बुकहरू हेर्न चाहनुहुन्छ भने टेक्स्ट बुक पनि राखिएको छ गभर्नमेन्टले। टेक्स्ट बुकहरू देखाउँछु म। टेक्स्ट बुक पनि सिमिलर तरिकाले राखिएको छ जसरी अगाडि सिलेबस करिकुलमहरू राखिएको थियो। ग्रेड 1 to 3 अनि ग्रेड 4 to 5, ग्रेड 6, 8, 9, 10, 11, 12 भनेर राखेको छ। त्यसपछि मदर्स टङ भन्ने ल्याङ्ग्वेजहरूको ओल्ड टेक्स्ट बुक्सहरू छ। यदि अनि संस्कृत एन्ड गुरुकुल भन्ने छ। संस्कृतहरू पढ्नुहुन्छ भने तपाईले यहाँ गएर अनि ओल्ड टेक्स्ट बुकको लागि यहाँ गएर ओल्ड टेक्स्ट बुकहरू हेर्न सक्नुहुन्छ। पुरानो सिलेबसको है यो, अहिलेको होइन, जुन 2071 भन्दा 72 को टिचिङ इयर भन्दा अगाडिको थियो तिनीहरूको लागि हो ओल्ड। अनि मदर टङ यस्तै ग्रेड 11, 12 को। यदि तपाईँ फेरि टेक्निकल स्ट्रिमको हुनुहुन्छ भने टेक्निकल एन्ड भोकेसनल स्ट्रिममा जानुस्, यो ओपन हुन्छ। ग्रेड 9, 12, 9, 10, 11, 12 भनेर छुट्याएको छ। यहाँ भनेको छ टेक्निकल एन्ड भोकेसनल स्ट्रिम भनेर है। यसरी गर्न सक्छौं। यसको लागि हामीले जस्तै 9, 10 को गर्नु पर्यो भनेपछि चुज गर्नु पर्यो है हाम्रो। तपाईको एनिमल साइन्स हो कि एनिमल साइन्सको आइएससीजी हो कि प्लान्ट साइन्सको आइएससीजी को हैन, जेटी लेभलको कोर्सहरू हो। अनि इलेक्ट्रिकल इन्जिनियरिङ हो भने यहाँ जान सक्नुहुन्छ। सिभिलको लागि र कम्प्युटरको लागि तल दिएको छ। फेरि मैले जस्तै सिभिलमै गएँ है अहिलेलाई। सिभिलमा गए भनेपछि तपाईले बिल्डिङ कन्स्ट्रक्सन, कम्प्युटर एप्लिकेसन भनेर सबै छुट्याएको छ। यसरी छुट्याएको छ है। इन्जिनियरिङ ड्रइङहरू ग्रेड 10, ग्रेड 10, ग्रेड 9 एडिसनल हेर्नलाई ब्राउज नेक्स्ट गर्नुस् अनि सबै देखिन्छ यहाँ। आइसक्यो। यदि हामी सर्च गर्न चाहन्छौँ भने यहाँ गएर सर्च गर्न सक्छौँ। सर्चको लागि चुज अ फिल्ड भन्ने आइसक्यो। यसरी सर्च गर्न सकिन्छ। अनि यहाँ मैले देखाएँ, फेरि यसरी डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले कम्प्युटर इन्जिनियरिङमा गएँ। कम्प्युटर इन्जिनियरिङ भित्र के गर्न चाहे, सी प्रोग्रामिङको लर्निङ रिसोर्स मेटेरियल छ, कम्प्युटर नेटवर्किङको छ। यसै गरी तलतिर डाटाबेस म्यानेजमेन्ट सिस्टम, लर्निङ रिसोर्स मेटेरियलहरू है, सबै रिसोर्स मेटेरियलहरू दिएको छ। डाउनलोड गर्नलाई फेरि यही जाने। यदि अलि बढी हेर्नु पर्यो भने प्लसमा क्लिक गरेर नि हेर्न सकिन्छ। तलपट्टि सबै जनाइदिएको छ यसरी है। मेटेरियल टाइप यस्तो अथर, करिकुलम डेभलपमेन्ट सेन्टर यो भनेर अहिले म यसलाई ओपन गरिदिन्छु। जस्तै ओपन गरिदिन्छु, ओपन हुँदैछ। आइसक्यो। ग्रेड 9 कम्प्युटर फन्डामेन्टल्स, कम्प्युटर इन्जिनियरिङ भनेर यहाँ छुट्याएको छ, हेर्न सक्छौँ हामीले। डाउनलोड गर्नलाई डाउनलोडमा जानुस्।
It is being downloaded. Sorry, हामीले हेर्न सक्छौं सबै बुकहरू। जस्तै तपाईको पहिलेसम्म हजुरहरूले नोट यस्तो हुन्छ भन्ने कुरा हामीहरूलाई थाहा थिएन। अब चाहिँ पुरै नोट्सहरू यहीँबाट ओपन गर्न सकिन्छ र इक्जाममा कहाँबाट कति मार्क्स आउँछ सबै कुराहरू बुझिन्छ। यहाँ फर्स्ट सिलेबस राखिएको छ, प्रिफेसहरू, इन्ट्रोडक्सन 1 यस्तो छ, कम्प्युटर सफ्टवेयर इन्ट्रोडक्सन 2, यसै गरी सबै यहाँ दिएको छ है। यसरी नै हामीले हेर्न सक्छौं र डाउनलोड गर्न सक्छौं। सबै दिएको छ, तपाईहरुले यहाँबाट मजाले पढेर इक्जामहरु दिन सक्नुहुन्छ। सिलेबसको लागि अगाडि मैले देखाएको थिएँ, त्यसरी नै सिलेबसमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि यसमा एडिसनल कुराहरू के राखिएको छ त म यसमा एउटा अझै बढी एडिसनल कुराहरू देखाउँछु तपाईलाई। ब्राउज नेक्स्टमा जानुस्। ब्राउज नेक्स्ट पछि यहाँ चाहिँ गभर्नमेन्टले हाम्रो लागि इट्स बिङ लोडिङ आइसक्यो। इलेक्ट्रोनिक डिभाइस एन्ड सर्किटको रिसोर्स मेटेरियलहरू राखिएको छ। अर्को कुरा के राखिएको छ भनेपछि यहाँ प्र्याक्टिकलको पुरै डिजाइनहरू, लर्निङ रिसोर्स मेटेरियल यो बुक। अनि नेक्स्ट पेजको लागि केही अप्सन छैन। चाहिँ 19 को लागि केही राखिएको छैन। प्लस 2 को लागि 12 को लागि चाहिँ प्र्याक्टिकलको पुरै बुक सहित दिएको छ। प्र्याक्टिकलको पुरै बुक दिएको छ। प्र्याक्टिकलको बुक दिएको छ, त्यो पनि हामीले हेर्न सक्छौं। मैले सबै करिकुलमहरु देखाए। त्यसपछि तपाईहरुलाई अर्को एनुअल प्रोग्राम्सको बारेमा देखाउँछु। जस्तै हाम्रो चाहिँ कहिले के हुन्छ, एक्जाम कसरी राखिएको हुन्छ, अनि कसरी स्टडी हुन्छ स्कुलमा टिचर्सहरुको लागि मेन हो। मैले चाहिँ यो कुराहरू हामीले चाहिँ यहाँबाट गएर भ्यूमा गएर मजाले हेर्न सक्छौं। ओपन हुँदैछ। यहाँबाट पनि डाउनलोडमा गएर हामीले धेरै कुराहरू डाउनलोड गर्न सक्छौं। जस्तै लाइब्रेरी, फोटो लाइब्रेरीहरु जस्तै कुरा राखिएको छ। चिल्ड्रेनको लागि चिल्ड्रेन रिसोर्सेसमा गएर पनि हामीले रिसोर्सहरू हेर्न सक्छौं। त्यस्तै पब्लिकेसनमा टिचर्सको लागि गाइड सहित दिएको छ। यस्तै गाइडलाइन्सहरू, अडियो भिजुअल रिसोर्सहरू छ, हामीले भिडियो पनि हेर्न सक्छौं। अनि यहाँ चाहिँ अर्गनाइजेसनहरुमा ती गभर्नमेन्टकै अर्गनाइजेसनहरुको बारेमा हो। लिंक्सहरुमा मिनिस्ट्री अफ एजुकेसन, अफिस अफ द कन्ट्रोल, यदि रुटिन एक्जामको रिजल्टहरु रुटिनहरु ट्राई गर्नु पर्यो भने यहाँ राखिएको हुन्छ। अनि टिचर्सहरुको लागि टिचर सर्भिस कमिसनमा यहाँबाट पनि हामीले ओपन गर्न सक्छौं। यहाँ चाहिँ डिपार्टमेन्ट अफ द एजुकेसन, मिनिस्ट्री अफ एजुकेसन। अहिले चाहिँ हामीले नेशनल एक्जामिनेसन बोर्डको हेर्न सक्छौं, राष्ट्रिय परीक्षा बोर्ड। यहाँ गएर नतिजाहरुको लागि नतिजामा राखिएको हुन्छ। ले यहाँ पहिले के राखिएको रहेछ भनेपछि ग्रेड 10 को क्या हो, 10 को लागि राखिएको थियो क्या हो। अहिले चाहिँ छैन, लोडिङ प्रोसेसमा छ पेज। गएर स्टुडेन्ट्स एक्जाम मेमो सबै यहाँबाट पनि हेर्न सक्छौं। हस्, आजको लागि यति कुराहरू राखेँ मैले। दोस्रो भिडियो चाहिँ के कुराहरूमा लिएर आउँदा ठिक हुन्छ तपाईहरुको इच्छा, साथै फिडब्याकहरू राख्न सक्नुहुन्छ। तल फर्म पनि राखिएको छ, साथै कमेन्ट बक्समा पनि तपाईहरुले आफ्नो रियाक्सनहरू राख्न सक्नुहुन्छ, जसले गर्दा हामीलाई अघि बढ्न सजिलो हुन्छ। साथै हामीलाई शेयर पनि गरिदिनु होला, जसको कारण हामी नेपाल अनलाइन स्कुल सम्पूर्ण नेपाली विद्यार्थीहरूलाई फ्रीमा निशुल्क क्वालिटी एजुकेसन